एक्सेल बिगिनर्स फर पार्ट टू मा यहाँहरुलाई स्वागत छ। आज हामी पार्ट वन पढिसकेका छौँ र आज हामी पार्ट टू पढ्दैछौँ। पार्ट टूमा सबैभन्दा पहिले त हामी एक्सेल फाइललाई ओपन गरौँ। यसरी एक्सेल फाइलमा ब्ल्याङ्क ओ पुग्छ, यसमा हामी डबल क्लिक गरौँ। यसरीलाई स्वागत छ। र हामी एक्सेलमा यी डेटाहरूलाई कसरी फिल गर्ने, डेटाहरू फिल गर्न सिक्नेछौँ। योभन्दा पहिलो पार्टमा हामीले यसका विभिन्न टुलहरूको बारेमा जानेका थियौँ भने यो वर्कबुकमा के नामका कुन कुन ग्रुपहरू हुन्छन्, ट्याबहरू हुन्छन् भन्ने बारेमा हामीले पढेका थियौँ भने आज हामी तिनीहरूलाई कसरी प्रयोग गर्ने, यसमा कसरी हामी डेटाहरू फिल गर्न सकिन्छ, यसको बारेमा सिक्नेछौँ। जसको लागि यी सेलहरूमा एक्टिभ सेल, जुन सेल यसरी हाइलाइट भएको छ त्यसलाई हामी एक्टिभ सेल भनेर भन्छौँ, र त्यो सेलमा हामी कुनै पनि डेटाहरूलाई फिल गर्न सक्छौँ। जस्तो कि यहाँ हामी वान भनेर फिल गऱ्यौँ भने अब यसलाई दायाँतिर सार्नु पऱ्यो भने ट्याबलाई हामी क्लिक गर्नुपर्ने हुन्छ। ट्याब क्लिक गऱ्यौँ भने यो दायाँतिर जान्छ भने इन्टर क्लिक गऱ्यौँ भने यो तल्लो कोठामा अथवा सेलमा जाने गर्दछ। यसरी हामी यसमा नाम लेख्न सक्छौँ। यसमा नाम अटाएको छैन। अब नाम यदि अटाएको छैन एउटै सेलमा भने हामीले यसलाई एडजस्ट गर्नको लागि हामी के काम गर्न सक्छौँ भने यो माथि रहेको ठाउँमा, जुन ठाउँमा अटाएको छैन, हामी डिरीको बिचमा यो सेलमा लग्दाखेरि यहाँ यो यस्तो खालको एरो आएको छ। यो एरो आएको ठाउँमा हामी लगेर यसलाई डबल क्लिक गरिदिन सक्छौँ। यसरी डबल क्लिक गऱ्यो भने यो अब एडजस्ट भएको छ, यसमा अटाएको छ। त्यस्तै ट्याबले हामी अझ दायाँ जान सक्छौँ। यस्तै हामी अर्को सेलमा एड्रेस लेख्न सक्छौँ। कुनै पनि विद्यार्थी, क्लास एटको विद्यार्थी रहेछ यो, र यसको एड्रेस माथि गरी 3 फाल्पा भनेर हामी लेख्न सक्छौँ। यहाँ पनि यो कोठामा यो अटाएको छैन, अब यसकारण यसलाई हामी कोठामा अटाउनको लागि यो माथिपट्टि लगेर कोलममा, कोलमको बारमा हामी डबल क्लिक गर्न सक्छौँ र यो अब यसमा एडजस्ट भएको छ। त्यसपछि हामी यो वानबाट टूमा जानु परेको खण्डमा हामीहरू इन्टर कीलाई थिच्नेछौँ। इन्टर कीलाई हामी थिचिसकेपछि यो वानबाट टूमा जानेछ यसरी। त्यसपछि फेरि हामी दायाँतिर जानको लागि ट्याबमा क्लिक गर्नेछौँ। ट्याबमा त्यस्तै हामीहरू यसमा डेटा, यस्तै माथिको डेटालाई हामी तल फिल गर्नु पऱ्यो भने यसमा क्लिक गर्नेछौँ र यो दायाँपट्टिको सानो भागमा ल्याउँदा यो फिल एन्ड ह्यान्डललाई हामी क्लिक गर्नेछौँ र यसलाई ड्र्याग गरेर तलपट्टि तान्नेछौँ। यसरी सोही डेटा तल पनि फिल हुनेछ। यस्तै हामीहरू यो विभिन्न किसिमका फर्मेटहरूलाई हामी हाइलाइट पनि गर्न सक्छौँ। यो हाइलाइट गर्नको लागि हामी यो गर्नुपर्ने सेललाई हामी सिलेक्ट गर्छौँ। जस्तो हामी यहाँ नामलाई हाइलाइट गर्न चाहन्छौँ भने नामलाई सिलेक्ट गर्ने र यो यसमा गएर हामी कलर पनि हामी छोड्न सक्छौँ। कुन चाहिँ कलरले हामी यसमा कलर फिल गर्ने हो, हाइलाइट गर्ने हो, यसरी यहाँ सेलेक्ट गरेर हामी त्यो कलर यसमा बढिदिन सक्छौँ, कलर फिल गर्न सक्छौँ, हाइलाइट गर्न सक्छौँ। यही पेन्टलाई हामी तल पनि यही कलर फिल गर्न चाहन्छौँ भने हामी यसमा सेलेक्ट गरौँ। त्यस्तै यहाँ तपाईँ देख्न सक्नुहुन्छ होम ट्याबको यो ग्रुपमा, क्लिप बोर्ड ग्रुपमा फर्म्याट पेन्टर भनिन्छ, यसमा क्लिक गरौँ र क्लिक गरिसकेपछि यसरी तपाईँहरूले यहाँ ल्याइसके ब्रस देख्न सक्नुहुन्छ। अब यही रङ हजुरले जहाँ फिल गर्ने हो त्यहीँ चाहिँ यसलाई क्लिक गरिदिन सक्नुहुन्छ। यसरी हामीले यहाँ क्लिक गऱ्यौँ। यस्तै गरी यसलाई फेरि क्लिक भइराखेको छ, फर्म्याट पेन्टरमा जाउँ र यो बिचकोमा लगाएर यसरी क्लिक गऱ्यो भने यसरी रङहरू पनि हामी यसमा फिल गर्न सक्छौँ फर्म्याट पेन्टरको मद्दतमा। कुलम थप्न सक्छौँ, यसलाई माथिबाट हामी यसरी सिलेक्ट गरौँ र यो इन्सर्ट भन्ने ट्याबमा गएर हामी इन्सर्ट गर्न सक्छौँ। यसरी इन्सर्ट गरिसकेपछि हामीहरूलाई यहाँ एउटा कोलम थपिएको छ। त्यस्तै यसलाई डिलिट गर्नु पऱ्यो भने पनि हामी यसरी पहिला यसलाई सिलेक्ट गरौँ र यसरी सिलेक्ट गरिसकेपछि यो डिलिटमा गएर क्लिक गरौँ। यसरी हामी कुनै पनि ठाउँमा कोलमहरूलाई इन्सर्ट गर्न तथा डिलिट गर्न
सकने छौं। त्यस्तै गरी हामीहरुलाई रु आवश्यक परेको खण्डमा पनि हामी त्यही कार्यलाई दोहोर्याउन सक्छौं। यहाँबाट यसरी हामी सिलेक्ट गरौं र इन्सर्ट गरौं। इन्सर्ट गरिसकेपछि यसरी रु यसमा थपिने छ। त्यस्तै गरी यहाँ हामीहरु विभिन्न डेटाहरु फिल गर्न सक्ने छौं। यदि हामीलाई आवश्यक छैन भने यसलाई डिलिटमा गएर यसरी डिलिट पनि गर्दिन सक्ने छौं। त्यस्तै गरी हामी यही माथि राइट क्लिक गरेर पनि हामी इन्सर्ट गर्न सक्ने छौं। त्यसरी हामी राइट क्लिक गरौं। राइट क्लिक गरिसकेपछि यहाँ तपाईहरुलाई इन्सर्ट को अप्सन आउँछ र इन्सर्ट को अप्सनमा गएर हजुरले क्लिक गर्नु भए पनि यसरी इन्सर्ट हुनेछ र यसैमा हामी राइट क्लिक गरेर यसलाई डिलिट पनि गर्न सक्नेछ। अब हामी सेक्सन लेख्नको लागि यो क्लास 8 भन्दा पछाडि हामीले थप्ने हो भने यो ठाउँमा हामी त्यो भन्दा पछाडिको कोलममा गएर हामी इन्सर्ट गर्नेछौं। इन्सर्ट गरिसकेपछि यहाँ अगाडि आउनेछ र अब यहाँ हामी सेक्सनहरु डेटाहरु फिल गर्न सक्छ। अब यो सेक्सन एलाई हामी फेरि यो अर्को ठाउँमा पनि हामी यही कपी गरेर राख्न चाहन्छौं भने हामी यसलाई तान्न पनि सक्छौं। यहाँ फिल एन्ड ह्यान्डलबाट ड्र्याग गरेर यसरी तल पनि यही सेक्सन ए भनेर तान दिन सक्छौं भने यदि हामीले यो यसलाई तलपट्टि लग्नु छ भने हामीले यसमा राइट क्लिक गरेर कपी गर्ने र त्यसपछि यो ठाउँमा लगेर फेरि राइट क्लिक गर्ने र पेस्ट गर्दिएर पनि हामी यसरी गर्न सक्दछौं। त्यति गरी हामीहरू यो अलाइनमेन्ट सेक्सनबाट यसको अक्षरहरूलाई तल माथि दायाँ बायाँ बनाउन पनि सक्छौँ। जस्तो कि यो अहिले सेन्टरमा छ, यसलाई हामी यसरी सेन्टर गर्न पनि सक्छौँ। त्यस्तै गरी यसको बायाँ दायाँ जस्टिफाई गरेर यहाँबाट अलाइनमेन्ट यसरी मिलाउन पनि सक्छौँ। यो अहिले थोरै अगाडि आएको छ, सेन्टरमा आएको छ, यस्तै हामी अगाडि यसरी राख्न पनि सक्छौँ। यसरी यसबाट अलाइनमेन्टहरूलाई मिलाउन सक्छौँ। त्यस्तै यहाँ ऱ्याप टेक्स्ट छ। ऱ्याप टेक्स्ट हामी जस्तो कि यो ठाउँमा सबै कुराहरू हटाइराखेको छैन, अब यही कोठामा सबै यहाँ भरिएको डेटाहरूलाई हटाउनको लागि हामीहरू यसरी सबैभन्दा पहिले त यसलाई सिलेक्ट गर्नेछौँ र ऱ्याप टेक्स्टमा गएर क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि अहिले यसमा नहटाएको अक्षरहरू पनि यही सेलभित्र हटाउन थालेको छ अथवा यसलाई हामी ऱ्याप गर्न सक्छौँ। त्यस्तै हामी यो अक्षरहरूलाई मर्ज एन्ड सेन्टर पनि गर्न सक्छौँ। यहाँ मर्ज एन्ड सेन्टर छ। यसको काम के हो त भन्दा, जस्तो कि यो हामी यसमा यो सबै सेलहरूलाई जति पनि सेलहरू हामीलाई आवश्यक छ यो सेलहरूलाई एउटै सेलमा हामी परिवर्तन गर्नको लागि यसरी पहिले त यो सेलहरूलाई यहाँ धेरै सेलहरू छन्, 1, 2, 3, 4, 5 सेलहरू छन्, यिनीहरूलाई एउटै सेल बनाउनको लागि यसरी सिलेक्ट गर्नेछौँ र मर्ज एन्ड सेन्टरमा गएर हामी क्लिक गऱ्यौँ भने अब यो एउटै सेलमा रूपान्तरण भएको छ। यो कामको लागि हामी मर्ज एन्ड सेन्टरको प्रयोग गर्दै यस्तै हामीहरू यो मेरो भरेको डेटाहरूमा बोर्डर फिल पनि गर्न सक्छौँ। जस्तो कि बोर्डर फिल गर्नु छ भने यो सबै हामी जतिमा बोर्डर फिल गर्ने हो तिनै सबै रोहरूलाई र सेलहरूलाई यसरी हामी सिलेक्ट गर्न सक्छौँ र यसपछि तपाईँहरूले फन्ट ग्रुपमा हामीले यसमा बोर्डर भनेर देख्न सक्छौँ र यसमा हामी ड्रपडाउन एरोमा क्लिक गरौँ। ड्रपडाउन एरोमा यदि हामीहरूले यहाँ विभिन्न किसिमका अप्सनहरू छ, टप बोर्डर मात्र लगाउने हो भने, माथिको मात्र हो भने यहाँ लेफ्ट बोर्डर, बायाँ, दायाँ, नो बोर्डर, यदि बोर्डर नलगाउने भए यहाँ नो बोर्डर, अल बोर्डर, यदि हामी यो सबै सिलेक्ट गरेकोमा हामीले अल बोर्डर लगाउन पनि सक्छौँ, थिक बोर्डर पनि लगाउन सक्छौँ, आउटसाइड बोर्डर मात्र पनि हामी लगाउन सक्छौँ। यहाँ बोर्डरका विभिन्न अप्सनहरू छ, हामीलाई आवश्यकता अनुसारको बोर्डर हामी यसमा लगाउन सक्छौँ। अहिले हामी अल बोर्डर लगाएर यसमा हेरौँ। यसरी अल बोर्डर हामी लगाइसकेपछि यसमा एउटा घेरा बनिन्छ अथवा यसमा एउटा कोठाहरूलाई छुट्याउनको लागि यसरी बोर्डर यसमा लाग्नेछ। यदि यहाँ भएको डेटाहरूलाई हामीले लुकाउन चाहन्छौँ भने हामी यसलाई हाइड गर्न पनि सक्छौँ। जस्तो यो सेक्सन हामी देखाउन चाहँदैनौँ भने यसलाई हामी यो डेटाबाट हटाएर नजाओस् तर यसलाई देखाउन चाहिँ यदि आवश्यक देखिँदैन भने हामी यसमा यसरी माथिबाटै कोलमलाई क्लिक गर्नेछौँ, अल सिलेक्ट गर्नेछौँ र यसमाथि हजुरहरू राइट क्लिक गर्न सक्नुहुनेछ र राइट क्लिक गरिसकेपछि यहाँ हाइडको अप्सन छ, हाइडमा गएर यसरी
यसलाई लुकाइदिन सक्नुहुनेछ भने यदि हामीहरूलाई अब यो डेटा कुनै बेला हामीले देखाउनु पर्यो भने अब यसको लागि डेटा कहाँ हाइड भएको छ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सानो अत्यन्त सानो कोलम यसमा हजुरहरूले देख्न सक्नुहुन्छ हो यसमा अब अगाडिदेखि पछाडिसम्मको डेटालाई हामी ईदेखि जीसम्म ई र जीको बिचमा एफ छ लुकेको छ लुकेको डेटाहरूलाई दुइटै कोलमहरूलाई हामी यसरी सिलेक्ट गरौँ र सिलेक्ट गरिसकेपछि यो माथि राइट क्लिक गरौँ र त्यसपछि अनहाइड हामी यसरी गरिदिन सक्छौँ अनहाइड गरेपछि अब यो यसरी डेटा देखिएको छ यस्तै हामीहरू यसमा सिटहरू थप्नु पऱ्यो हामी यो प्लसमा क्लिक गर्दै गर्दै अरू सिटहरू पनि यसरी थप्दै जान सक्छौँ यो हामीहरू पहिलो पाठमा नै यसलाई पढिसकेका छौँ पार्ट वानमा अब यस्तै गरी यो सिटहरूको हामी नेम चेन्ज गर्न पनि सक्छौँ रिनेम हामी यसलाई गर्न सक्छौँ यसको लागि हामी यसमा राइट क्लिक गरौँ राइट क्लिक गरेर रिनेममा क्लिक गरौँ रिनेममा क्लिक गरिसकेपछि हामीले कुनै पनि नाम राख्न सक्नेछौँ जस्तो कि हामी यहाँ क्लास एट भनेर हामीले नाम राख्यौँ अब यसरी यसको नेम हामी चेन्ज गर्न सक्छौँ त्यस्तै गरी यसको कलरहरू पनि हामी चेन्ज गर्न सक्छौँ क्लास एट भन्ने सिटको कलर चेन्ज गर्नु छ भने हामी यसमा राइट क्लिक गर्नेछौँ र राइट क्लिक गरिसकेपछि ट्याब कलर भनेर आउनेछ र ट्याब कलरका विभिन्न अप्सनहरू छ कस्तो खालको कलरमा तपाईँहरूले यसलाई राख्न चाहनुभएको त्यही खालको कलरमा गएर हामीहरूले यसरी क्लिक गर्न सक्छौँ अब यो ट्याबको कलर हजुरहरूले हेर्नुभयो भने यो रातोमा आएको छ यस्तै गरी यो यसलाई हामी अर्को कुनै डिफ्रेन्ट कलरमा जस्तो निलोमा राख्न चाहन्छौँ भने यसरी निलोमा सिलेक्ट गर्नेछौँ र यस्तै अर्कोलाई फेरि कुनै अर्को कलरमा यसरी राख्न सक्नेछौँ यसरी ट्याबको हामी सिटको कलरलाई पनि हामी सजिलैसँग चेन्ज गर्न सक्छौँ ओक सिटको कुनै पनि ठाउँहरूमा हामीहरूले यो सिटलाई मुभ गर्न पनि सक्छौँ यदि हामीले यो सिटलाई मुभ गरेर पछाडि लग्ने हो भने यसमा हामी क्लिक गर्छौँ र क्लिक एन्ड होल्ड गर्दै यसलाई ड्र्याग गरेर यसरी कुन ठाउँमा लगेर हामी यसलाई राख्न चाहेका हौँ यसरी पछाडिपट्टि यो सिटलाई हामी लग्यौँ भने सिट थ्री यहाँ आएको छ यसरी हामी यसलाई मुभ गरेर पछाडि पनि लग्न सक्नेछौँ त्यस्तै अनावश्यक सिटलाई हामीहरू डिलिट पनि गर्न सक्छौँ जस्तो यहाँ अर्को एउटा सिट थपिएको छ यो सिट हामीलाई आवश्यक छैन भने यसैमाथि हामी राइट क्लिक गरौँ र यो डिलिट अप्सनमा गएर यो सिटलाई यसरी डिलिट गर्न सक्छौँ भने यसलाई कपी पनि गरेर अर्को कपी पेज पनि हामी बनाउन सक्छौँ जस्तो क्लास एटको अर्को एउटा कपी हामीले बनाउने हो भने यही माथि हामी राइट क्लिक गरौँ र यहाँ त्यसपछि यसमा मुभ अर कपी भन्ने अप्सन छ यसमा क्लिक गरौँ अब यसमा क्लिक गरिसकेपछि टिच अ कपीमा टिक मार्क लगाऊँ र यसपछि ओके गरौँ अब यो क्लास एट टू भनेर अर्को एउटा यसको कपी हामीहरू यसमा देख्न सक्छौँ आजको पाठमा हामीहरू यति नै कामहरू सिक्यौँ यहाँहरूलाई आगामी भिडियोहरूको लागि भिडियोको तल रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला यदि यहाँहरूले लाइक कमेन्ट सेयर गर्नुभएको छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला र साथै नजिकै रहेको बेल नोटिफिकेसनलाई अन गर्नुहोला यो भयो भने तपाईँहरूले सम्पूर्ण भिडियोहरू बेलैमा प्राप्त गर्न सक्नुहुनेछ यहाँसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद